सरस्वते नमः श्री वेद पुरुषाय नमः श्री गुरु चरण कमलेभ्यो नमो नमः हरे श्री गणेशाय नमः सबे मिल गरौ भजन
बाबा महादेवा पामतिम्री पार्वती बाबा महादेवा भक्त जन को रक्षा कर गुरु गण देवा श्री गणी साई नाम सब मिली करो भजन श्री गणी साई नाम सब मिली करो भजन नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविंदाय नमो नमः सर्वे श्रोतार सावधानतया श्रुणन्तु कथा श्रवण गर्न आउनु हुने भक्तजनहरू कृपया शान्त भएर कथा श्रवण गर्नु होला चियो चर्चा वार्तालाप सबै चिजलाई परित्याग गरेर भगवान का लीला गुणानुवाद पान करौं भवसागर सजिलै तरौं राष्ट्रीय परोपकार महासंघ नेपालले वर्षेनी अनुष्ठान चलाउँदै आइरहँदा दुई वर्ष हामीहरूले आयोजन गर्न पाएनौं यस वर्ष फेरि कार्यक्रमलाई निरन्तरता दिएका छौँ भागवत को प्रथम वक्ता को रह्यो सुखदेव स्वामी सुखदेव स्वामी को जन्मचरित वृत्तांत के बारे में जानने इच्छा करी सके नारद मुनि यति सारा महिमा वर्णन विस्तार भएका चरित्रहरू विस्तार गर्दै हुनुहुन्थ्यो उनीसँग जोडिएका महिमाहरू सुत सौनका आदि मुनिहरूका माझमा सुनिबक्सोस् भगवान वेदव्यास नामहरूका मुनि भई बस्नुहुन्थ्यो प्रभु वेदव्यासीलाई सबै प्रकारका शास्त्रहरूको रचना गर्ने श्रेष्ठता त्यो ज्ञान प्राप्त भयो धेरै पुराणहरू शास्त्रहरू रचना गरी बस्नुभयो तर पनि वेदव्यास मुनिको मनमा प्रसन्नता रहेन चित्त खुशी भएन चिन्तित वेदव्यासी गङ्गाजीका तटमा पुगेर विराजमान बस्नु भएर बसिरहनु भयो सबै चिजले पूर्णता रहे तापनि वेदव्यास चिन्तित हुनुहुन्थ्यो चिन्तित वेदव्यासका निकटमा घुम्दै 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 नारद मुनि पुग्नु भएछ नारदजी जहाँ जहाँ जानुहुन्थ्यो भगवानकै गुणानुवाद गाउने गर्नुहुन्थ्यो भगवानलाई नै बज्नुहुन्थ्यो परमात्माकै नाम संकीर्तनहरू गान गर्दै गर्नुहुन्थ्यो भगवानलाई नै याद गरिरहनुहुन्थ्यो मीडानाद गर्नुहुन्थ्यो नारायण नारायण भन्दै भगवानका नारायणका स्तुतिहरू गान गरिरहनुहुन्थ्यो आहे नारद मुनि आहे नारद मुनि नारायण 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 कै धुनि नारद मुनि आए नारद मुनि नारायण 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 कै धुनि आए नारद मुनि आए नारद मुनि नारायण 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 कै धुनि Thank you.
जय हो। नारद नामका मुनि विभिन्न प्रकार का क्षेत्र भ्रमण गर्दै गर्दै पुग्नुभयो। वेदव्यास मुनिका निकटमा पुग्नुभयो। खिन्न चित्त भएर बसिरहनु भएको वेदव्यासीलाई निवेदन गर्न थाल्नुभयो। वेदव्यासी कुतः चिन्ता, चिन्ताको कारण के हो भगवान्? हजुरका अनुहारमा मैले मलिनता देखिरहेको छु। केही न केही हजुरलाई चिन्ता परे जस्तो लाग्दैछ। मान्छेलाई चिन्ता पऱ्यो भने, खुसियाली छायो भने अनुहारमा आएर चम्किन्छ अरे के। अनुहार हेरेर थाहा भइहाल्छ कसलाई चिन्ता परिया छ कि खुसी छ भन्ने, होइन? वेदव्यासी चिन्तित भएर बस्नु भएको थियो। हे वेदव्यासी कुतः चिन्ता, चिन्ताको कारण के हो? हजुरलाई किन चिन्ता परिराखेको छ? त्यो कारण मलाई बताइबक्सियोस् भनेर नारद मुनिले सोध्नुभयो। वेदव्यासी भन्नुहुन्छ, हे नारदजी मलाई त थाहा छैन के कारणले मलाई चिन्ता परिराखेको छ, तर चिन्ता चाहिँ परिया छ भन्नुहुन्छ वेदव्यासी। त्यो चिन्ताको कारण मैले थाहा पाउन सकेको छैन भन्नुहुन्छ वेदव्यासी। त्यसमा हे वेदव्यास पनि हजुरलाई म निवेदन गर्दछु, हजुरको चिन्ताको कारण भनेको यही हो। हजुरले धेरै शास्त्र रचना गर्नुभयो, तर पनि परमात्माका लीलाले युक्त भएको भागवतीय चर्चाले प्रोक्त भएको भागवत हजुरले विस्तार गरिबस्नु भएको छैन। त्यही भएर भागवतलाई विस्तार गरिबस्नुहोस् भनेर भागवतका चतुर्श्लोकी चारवटा श्लोक सुनाइदिनु भयो। राजन अहमै वासमै वाग्रे लगायतका चारवटा श्लोकहरू सुनाइदिनु भयो। यसलाई विस्तार गर्नुहोस्, हजुरसँग सामर्थ्यता छ, यसलाई भरिपूर्ण तुल्याउनुहोस् भनेर निवेदन गर्दै गर्दा वेदव्यास मुनिका मनमा फेरि शङ्का जागेछ। ओहो, मैले यति धेरै शास्त्र रचना गरेँ, पुराणहरू विस्तार गरेँ, तब त मेरो मन प्रसन्न भएको छैन भने के भागवत विस्तार गर्दै मेरो मन प्रसन्न होला र? मनमा जागेको शङ्का नारद मुनिले थाहा पाइहाल्नुभयो। हे वेदव्यासी भागवतमा शङ्का गर्न हुँदैन, शङ्का नगरिबक्सोस्, म हजुरको शङ्काको निवारण गर्छु, सुनिबक्सोस् वेदव्यासी भन्दै निवेदन गर्न थाल्नुभयो। म पूर्व जन्ममा दासीपुत्र थिएँ, मेरी माता दासिनी हुनुहुन्थ्यो। हे वेदव्यासी आमा अतिथिको सेवा गर्नुहुन्थ्यो, ऋषिमुनिहरूको सेवा गर्नुहुन्थ्यो। हाम्रो आश्रममा अनगिन्त ऋषिमुनिहरू अतिथिहरूको आगमन हुन्थ्यो, आमा सबैको सेवा गरेर अनि सबैलाई भोजन खुवाइसकेपछि पात्रमा बचेको शेष अन्न ग्रहण गर्ने गर्नुहुन्थ्यो। यसरी अतिथिको सेवा गर्ने क्रममा विभिन्न शास्त्रका चर्चाहरू पनि हुने गर्दथे, ती जान्ने सुन्ने बुझ्ने अवसर पनि मैले प्राप्त गर्दथे। त्यस्तै क्रममा एक दिनको समय थियो वेदव्यासी, धेरै ऋषिमुनिहरूको आगमन भयो। त्यो अवसर चतुर्मासको अवसर परेको थियो। चतुर्मास भनेको हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्मको पर्व,
के पर्व चतुर्मास पर्व सुरुमा हरि सयनी अनि अन्तिममा हरि मोदिनी पहिला भगवान हरि सुन्ने हरि परिवर्तनीमा उल्टो फेर्ने अनि हरि मोदनीमा भगवान जागृत हुने यो चार महिनाको अवधि चतुर्मास पर्व भनिन्छ यो चतुर्मासका अवसरमा हाम्रो आश्रममा जब ऋषिमुनिहरूको आगमन भयो आमाले सेवा गर्न थाल्नुभयो सेवा गर्दै गर्दै जाँदाखेरि चतुर्मास पूर्ण भएछ ऋषिमुनिहरू जान लागेका बेलामा मैले उहाँहरूका ती चर्चाका कारणले गर्दा आकर्षित भई ऋषिमुनिहरूसँगै जाने इच्छा मैले प्रकट गरेँ हे ऋषिगण मलाई पनि हजुरहरूसँगै लिएर गइबस्छस् भनेर आग्रह गर्दै गर्दा ऋषिमुनिहरूले निवेदन गर्नुभयो बाबु हामीसँग जाने कुरा नगर तिम्रो त घरमा आमा हुनुहुन्छ आमाको सेवा गर योभन्दा श्रेष्ठ कर्महरू केही पनि हुँदैन मातृदेवो भव पितृदेवो भव आचार्य देवो भव जगतमा पहिलो देवता कोही छ भने त्यो भनेको आमा हुन् त्यही भएर आमाले इच्छा गरेका कार्यहरूलाई पूर्ण गर्नु आमाको सेवा गर्नु बाबु हामीसँग जाने इच्छा नगर भनेर ऋषिमुनिहरूले मलाई सम्झाउनु भयो हे वेदव्यासी तर मैले बारम्बार आग्रह गरेँ म हजुरसँगै जान्छु मलाई सँगै लिएर गइबस्छस् बारम्बार निवेदन गर्दै गर्दा ऋषिमुनिहरूले फेरि पनि आग्रह गर्नुभयो बरु बाबु तिमीलाई हामी महामन्त्र प्रदान गर्दछौँ यो महामन्त्र जप ओम नमो भगवते वासुदेवाय यो महामन्त्रलाई जप्दै रहू हरिशरणम हरिशरणम ओम हरिशरणम प्रभु शरणम यो कीर्तनलाई बारम्बार गान गर्दै रहू भनेर निवेदन गरिबस्नुभयो ऋषिमुनिहरूले दिएका मार्गलाई अनुसरण गर्दै परब्रह्म परमात्मा भगवानका चिन्तनमा लागे भगवानका गुणानुवाद रोगाउँदै रहे अनि त्यही मन्त्रलाई जप्दै जप्दै जान थाले चतुर्मास पूर्ण गरी ऋषिमुनिहरू जान लागिरहेका बेलामा आमाको सेवामा जुट्दै गर्दा भगवानका गुणानुवादहरू गाउँदै गाउँदै रमाउँदै गर्दाखेरि परमात्माको ध्यान मन कीर्तनमा र महामन्त्र जप्ने क्रममा म लाग्दै रहेँ भगवानको महामन्त्रका साथमा परमात्माका ध्यानमा कीर्तनमा जुटेर बारम्बार परमात्मालाई भजिरहेको थिएँ ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय
सृष्टि सस रामचन्द्रले देहे ज्ञानले ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय ॐ नमो भगवते ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय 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 ॐ नमो भगवते वासुदेवाय महामंत्र जप दे परब्रह्म परमात्मा भगवानलाई भद्दे जगतको अधिपतिको कुणानु बादर गाउँदै जाँदा आमाको सेवा गर्दै रहनु भएको म दासी पुत्र नारद एक दिन हे वेदव्यासी परब्रह्म परमात्मा भगवानका कृपा अनुरूप माता गौ सेवाका निमित्त गौशालामा जाँदै हुनुहुन्थ्यो। बिचमा सानो अरण्य माने जङ्गल जस्तै थियो। आमालाई सर्पले डस्यो, आमाको देह अवसान भयो, माता मबाट अलग भइबक्सनु भयो, देह लीला पूर्ण भयो, म शोकमा परे, मूर्छित पनि रहे। अनि परब्रह्म परमात्मा भगवानलाई भन्दै रहे, एक मन लाग्यो कि आमाका कारणले बन्धनमा थिएँ, म बन्धन मुक्त भएको छु भनेर परब्रह्म परमात्मा भगवानलाई भज्न थाले। अर्को मलाई जन्म दिने वाला, हुर्काउने वाला, बढाउने वाला मेरी माता मबाट अलग हुनुभयो भनेर मलाई शोक पनि परिरहेको थियो। हर्ष र विस्फोट मलाई एक आँखाबाट खुसीका आँसु त अर्को आँखाबाट दुःखका आँसु बगिरहेका थिए। तर पनि अरूबदेक कर्मलाई परिपूर्ण तुल्याउँदै आज परब्रह्म परमात्मा माताका हितका लागि परब्रह्म परमात्मा भगवानकै चिन्तनमा लाग्दै रहे। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम भगवानको कीर्तनलाई बारम्बार गान गर्दै गर्दै रहे। एक दिनको समय मेघ गर्जदा जसरी बिजुली चम्कन्छ त्यस्तै सूक्ष्म दर्शन भगवानले मलाई प्रदान गरिबक्सनुभयो। सूक्ष्म दर्शन शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका परब्रह्म परमात्मा भगवानको अलौकिक दर्शन प्राप्त गरे। तर भगवानलाई भजे, भगवान यस्तो सूक्ष्म दर्शन किन हरि मलाई? भगवानले आकाशवाणी गर्नुभयो, बाबु तिमीले यस जन्ममा पूर्ण दर्शन प्राप्त गर्नेवाला छैनौ। हेर हे दासी पुत्र नारद, अर्को जन्ममा तिमी मेरो प्रिय पात्र बनेर जन्म लिनेछौ। प्रिय पात्र बाबु, तिमी यही विधिलाई अपनाउँदै रह, महामन्त्र जप्दै रह अनि चित्त लगाउँदै रह बाबा, तिमी अर्को जन्म मेरो प्रिय पात्र बनेर आउनेछौ बाबु भनेर निवेदन गरी बस्नुभयो। त्यसपछि हे वेदव्यासी, मैले भगवानको नाम संकीर्तन जप आराधना गर्दै रहे, देह लीलालाई पनि मैले पूर्ण तुल्याएँ, अहिले म देवर्षि नारद बनेर जन्म लिन पाएको छु, परमात्माको प्रिय पात्र छु, रोकटोक केही छैन, जहाँ मन लाग्छ त्यहीँ जान पाउँछु, यो सारा भगवती लीलाको चर्चाको महिमा हो। हे वेदव्यासी, तिम्रो मनमा जागेको शङ्कालाई निवारण गरिबक्सु, शङ्का गर्न हुँदैन प्रभु भनेर निवेदन गरिबक्सु। कीर्तनको महिमा, भागवत भगवानको महिमा, अपरम्पार छ प्रभु, अपरम्पार छ। वन्दे वेदव्यास नामका मुनिका निकटमा आज दासी पुत्र नारद त्यो विधि र मार्ग वर्णन गरिसकेर निवेदन गर्दै विभिन्न प्रकारका मार्ग चरित वृत्तान्त समेत वर्णन गराई बक्सनुभयो र भागवतमा शङ्का नगरी बक्सोस् भनेर आग्रह गर्दै प्रार्थना गरी बक्सनुभयो प्रभु। त्यही भएर भागवतमा कुनै प्रकारको शङ्का हुँदैन, शङ्कालाई परित्याग गरी बक्सोस्, यस्तो हो भागवत भनेको भन्दै निवेदन गर्नुभयो। कस्तो छ त भागवत? भा भनेको भावना हो, ग भनेको गति, भा भनेको भावना हो, ग भनेको गति, बल वर्णन तले तारसह शङ्कै छैन गति, भा भनेको भावना हो, ग भनेको गति, बल वर्णन तले तारसह शङ्कै छैन गति।
भनेको भावना हो भनेको गति पल वर्णताले त छ सँगै छैन गति सँगै छैन गति भनेको भावना भनेको गति परिवर्तनले तर्छ सँगै छैन गति तर्छ सँगै छैन गति भवनको भावना हो भवनको गति परिवर्तनले तर्छ सँगै छैन गति तर्छ सँगै छैन भावना गति सर्ववर्णन गरेर विस्तार पूर्वक तार दिन्छ जो त्यसैलाई भागवत भनेर बताएको छ राजन महाअक्षरले भावनाको विकास गर्दछ हाम्रा नराम्रा भावनाहरूलाई हटाएर सुयोगी भावनाको उदय गराउने गर्दछ बा अक्षरले भावनाको विकास गर्दछ जब भावना राम्रो हुन्छ भने ग अक्षरले गति प्रदान गर्दछ जसको भावना राम्रो छ त्यसको प्रगति उन्नयन कहिले पनि रोकिँदैन भावनै गतिलो भएन भने सबै चिज रोकिन्छ तिम्रो भावना राम्रो हुनु पर्यो त्यो भावना राम्रो बनाउने काम केले गर्छ भागवतको बा अक्षरले गर्दछ भागवतमा त्यति कृपा छ भावना राम्रो भएपछि गति प्राप्ति हुन्छ गति राम्रो हुँदै जाँदा वरिष्ठ ठाउँको प्राप्ति हुन्छ व अक्षरले परमात्माको सामिप्यता दिलाउँदछ त अक्षरले जन्म र मृत्युको प्रपञ्चबाट पारि तार्दछ त्यही भएर शास्त्रलाई भागवत भनेर बताएको छ त्यही भएर शङ्का हरण गरिबक्सोस् परमात्माका लीलाले युक्त भएको भागवतलाई विस्तार गरिबक्सोस् हजुरका मनका समस्त प्रकारका चिन्ताहरू हरण हुनेछन् भनेर नारद मुनिले वेदव्यास मुनिलाई आग्रह गरिबक्सनुभयो अब जसले आदि मध्य र अन्त्यमा रहेर सृष्टिको पालन सृष्टिसँगै पालन र समर आदि लीला रचाइरहनु भएको छ तिनी प्रब्रह्म परमात्मा भगवान् उनैका अधीनमा यो सारा जगत चराचर चलिरहेको छ मायाका वशमा हामी कहिले कहीँ भ्रमित हुन्छौँ जस्तै सूर्य भगवान् उदाएर जलका प्रतिबिम्बमा कहिले कहीँ सूर्य जस्तै देखिने गर्दछन् त्यो क्षणिक भ्रम जागे जस्तै भगवान्कै मायाले पनि जगतलाई ढाकिरहेकी छन् तिनै मायाका वशमा हामी परिराखेका छौँ तर तिनै परब्रह्म परमात्मा भगवान्का अधीनमा चराचर जगत चलिरहेको छ सुरु भयो भागवत परशु शरण सुरु भयो भागवत परशु शरण विघ्नहर्ता गणेशजी रक्षा गरन सुरु भयो भागवत परशु शरण विघ्नहर्ता गणेशजी रक्षा गरन सुरु भयो भागवत परशु शरण विघ्नहर्ता गणेशजी रक्षा गरन
सिंदूर दुबो फूलमाला पूजो गणे बाला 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 ब्रह्मांडमा पहिलो पूजा पहिलो पूजा गणेश के होने ब्रह्मांडमा पहिलो पूजा पहिलो पूजा गणेश के होने विघ्न बाधा जति सबै नाश गरि दिने सिंदूर दुबो फूलमाला पूजो गणेश बाला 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 सिंदूर दुबो फूलमाला हे भगवान पूजो गणेश बाला सिंदूर दुबो फूलमाला हरि बोल सिंदूर दुबो फूलमाला पूजो गणेश बाला सिंदूर दुबो फूलमाला पूजो गणेश बाला सिंदूर दुबो फूलमाला फूलमाला हरि हरि आमा तिम्री पार्वती पार्वती बाबा महादेवा आमा तिम्री पार्वती बाबा महादेवा भक्त जन को रक्षा करा गुरु गण देवा सिंदूर दुबो फूलमाला पूजो गणेश बाला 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 सिंदूर दुबो फूलमाला हे भगवान पूजो गणेश बाला सिंदूर दुबो फूलमाला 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 जसलाई हामी प्रार्थना गर्दछौँ यज्ञ निर्विघ्नतापूर्वक सुसम्पन्न होस् विघ्न आइपर्न आँटे तापनि गणपति भगवानले हरण गरून् जसरी सत्यश्वर भगवानलाई ध्यान गर्दै वेदव्यास मुनिले भागवतको प्रारम्भ गर्नुभयो हामी पनि निर्विघ्नता पूर्णताका लागि गणपति भगवानलाई स्तुति गर्दछौँ प्रार्थना गर्दछौँ गणनायक भगवान गणपति विघ्नहर्ता हुनुहुन्छ विघ्नका शोषक हुनुहुन्छ लम्बोदर भनेर भनिन्छ उदर ठुलो भएका सोडो ठुलो हुनुभएका भगवान गणपति देवताहरूका प्रथम पूज्य देव पनि हुनुहुन्छ
यसरी सत्यस्वरूप भगवानलाई ध्यान गर्दै भागवत भगवानको आराधना गरेर वेदव्यास मुनिले भागवतलाई विस्तार गराइसकेपछि अब मनमा एउटा इच्छा जागृत भयो। कस्तो इच्छा जागृत भयो? एउटा सन्तान भएदेखि भागवत पढाउने थिएँ, प्रचार प्रसार गर्ने थिएँ, जनजनका सामुप्यमा भागवतको चर्चा चल्ने थियो आदि इत्यादि इच्छा जागृत भयो। वेदव्यासका इच्छालाई सार्थकताका लागि अब नारायण नामरिका मुनिले योग्य उपाय खोजी गर्न थालिबक्सनुभयो। राजन योग्य उपायको खोजी गर्नुभयो, भगवानका निकटमा पुग्छु, देवादिदेव महादेवको दर्शन गर्छु, कार्य साधनका निमित्त केही उपाय खोजेर आउँछु भनेर देवादिदेव महादेवको दर्शनको आशा लिएर नारायण नामरिका मुनि कैलाश नगरीतर्फ प्रस्थान गर्ने तयारी गरिबक्सनुभयो। राजन भगवानको स्तुति प्रार्थना पनि गर्नुभयो, कैलाशैमा शिवजी छन छन त कैलाशैमा शिवजी छन छन त दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त कैलाशैमा शिवजी छन छन त दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त कैलाशैमा शिवजी छन छन त दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त रामचन्द्र भगवान् परब्रह्म परमात्मा भगवान् देवादिदेव महादेवको दर्शनको आशा लिएर कैलाश नगरीमा पुगिबक्सनुभयो राजन। नारद मुनि कैलाशमा पुग्दै गर्दा देवादिदेव महादेव भक्तहरूको दर्शनका निमित्त प्रस्थान गर्नुभएको रहेछ। आमा पार्वतीका साथमा उहाँको भेट भयो, माता पार्वतीलाई नमन गर्नुभयो, त्यसपछि निवेदन गर्न थाल्नुभयो, आमा म त भगवान् देवादिदेव महादेव शिवको दर्शन गर्न आएको, भगवान् कहाँ गइबक्सनुभयो? आमा पार्वती भन्नुहुन्छ, बाबु भगवान् त भक्तलाई दर्शन दिन जानुभएको छ। के छ बाबु भन्नु? नारद मुनि भन्नुहुन्छ, आमा म त मनमा केही विचारहरू उत्पत्ति भएका थिए, भगवान् देवादिदेव महादेवसँग प्रश्न गर्न आएको थिएँ, भगवान् नै हुनुहुँदो रहेनछ, हजुरसँग केही निवेदन गर्छु है आमा भन्नुभयो। भन्न बाबु, भगवान्ले हजुरलाई कतिको माया गर्नुहुन्छ भनेर सोध्नुभयो। माया त गर्नुहुन्छ नि बाबु भन्नुभयो।
माया गर्नुहुन्छ भने सत्य पनि पक्कै बोल्नुहुन्छ होला। हो बाबु, सत्य पनि बोल्नुहुन्छ, सत्य बोल्नुहुन्छ। माया गर्नुहुन्छ भने मनको कुरा पनि पक्कै खोल्नुहुन्छ होला। हो बाबु, मनको कुरा पनि खोल्नुहुन्छ। त्यसो भने झुट त हजुरसँग भगवान्ले कहिले बोल्नु हुँदैन होला। बाबु, झुट पनि बोल्नु हुँदैन। त्यसो भने आमा, भगवान्ले हजुरलाई सत्य बोल्नुहुन्छ, माया गर्नुहुन्छ, मनको कुरा खोल्नुहुन्छ, झुट बोल्नु हुँदैन भने जति कुरा भगवान्लाई थाहा छन् ती सबै कुरा हजुरलाई पनि थाहा हुने भइहाल्यो। मैले भगवान्को प्रतीक्षा किन गर्नु परेन? त्यसो भने हजुरसँगै केही प्रश्न गर्छु है भनेर प्रश्न राखेको छ। कि आमा, देवादिदेव महादेव भोले बाबा शिवले गलामा एउटा माला लगाउनु भएको छ, त्यो मालालाई मुण्डमाला भनेर भन्ने गरिन्छ, त्यो माला किन लगाइबक्ष? हो, त्यो मालाका बारेमा मलाई बताइदिएबक्सुस् न भनेर निवेदन गर्नुभयो। आमा पार्वती अलमल पर्नुभयो। हे भगवान्, सत्य बोल्नुहुन्छ पनि भने, मनको कुरा खोल्नुहुन्छ पनि भने, झुट बोल्नु हुँदैन पनि भने, माया पनि गर्नुहुन्छ पनि, तर देवादिदेव महादेवले त अहिलेसम्म मलाई त्यो गलामा लगाएको मालाका बारेमा त बताउनु भएकै छ, कसरी बताऊँ? टोलाइरहनु भएको थियो। त्यही बेलामा नारद मुनि भन्नुहोस्, आमा के भयो? आमा बताइबक्सुस् न मालाका बारेमा। बाबु, कसरी बनाऊ तिमीलाई? सबै कुरा त लुकाए जस्तो लाग्थेन, तर देवादिदेव महादेवले त मलाई यो मालाको बारेमा त बताउनु भएकै छैन। तब नारदजीले आमा पार्वतीलाई भन्नुभयो, त्यसो भने आमा, देवादिदेव महादेवले हजुरलाई माया पनि गर्नुहुँदो रहेनछ, सत्य पनि बोल्नुहुँदो रहेनछ, मनको कुरा पनि खोल्नुहुँदो रहेनछ, हजुरलाई त झुट पो बोल्नुहुँदो रहेछ भनेर निवेदन गरिबस्नु भयो। ऋषिले जो आजले त ल्याउनुभयो। अब नारदको काम पुरा भयो, नारदजी त्यहाँबाट लाग्नुभयो। आमा पार्वती रिसाएर बसिरहनु भएको थियो। भक्तलाई दर्शन दिएर भगवान् शिव कैलाश प्रवेश गर्दै गर्दा पार्वती रुष्ट भएर एउटा कुप कक्षमा विराजमान भइबस्नु भएको थियो। देख्नुभएन देवादिदेव महादेवले, पार्वतीको खोजी गर्दै गर्दै जानुभयो। कुप कक्षमा विराजमान भएकै पार्वतीलाई भगवान् शिवजीले देख्नुभयो। कुप कक्ष भनेको रिसाएपछि बस्ने कोठा। रिसले धेरै चिज बिगार्छ अरे कि। एउटा आगो भए एउटा पानी हुनै पर्छ। कोही झगडा गर्न आयो भने, दुइटै झगडालु भयो भने धेरै ठुलो विघ्न पर्न सक्छ। अब एकजना अलि कम बोल्ने, एकजना धेरै बोल्ने भयो भने ठिकै हुनसक्छ। त्यही भएर रिसाएपछि बस्ने कोठा। अघि घर निर्माण हुँदै गर्दा, गृह निर्माण हुँदै गर्दा कुप कक्ष अलगै निर्माण हुने गर्दथ्यो। पछिल्लो समयमा हराउँदै गयो, अरू बन्न थाले, चाहिने चिज बन्नै छोड्यो। किन चाहिँदो रहेछ? रिसले धेरै चिज बिगार्छ। रिस हो सबको शत्रु, रिसले सब नासिनी, रिसैले चल्छ झगडा, रिसले सब भासिनी। सबै चिज बिगार्छ। रिसै आफैसँग भएपछि शत्रु खोज्न टाढा जानु पर्दैन। आफै भए थियौँ सबै शत्रु, खुरु त्यहीँ जन्मिन थाल्छन्। रिस हो सबको शत्रु, रिसले सब नासिनी। सबै चिज रिसले नाच्दछ। त्यही भएर केही चिज अरूलाई नाच्न दिनु पर्दैन, आफै रिसाउन थालेपछि नासिँदै जान थाल्दछ। इष्ट मित्र बन्धु बान्धव छर छिमेकी धन सम्पत्ति जाय जेथा सबै अन्तिममा आएर शरीर पनि नासिन्छ। धेरै रिसाउने व्यक्तिको शरीर पनि नास हुन थाल्दछ। रिसाउनु हुँदैन, भलै मोटो घाटो होला तर भित्रदेखि बिग्रन्छ, विचार गर्नु होला। रिसाउनु हुँदैन है। रिस हो सबको शत्रु। शान्त र आनन्द हुनुपर्ने। देवादिदेव महादेव रिसाइरहेकी, रुष्ट भइरहेकी पार्वतीका निकटमा जानुभयो। कुप कक्षमा बसेकी थिइन्, केही न केही कारणले रिसाएकी छन् नि भनेर पार्वतीलाई सोध्नु भएछ। पार्वती, तिमी किन रिसाएकी हो? रिसाउनुको कारण के हो? बिना कारण तिमी रुष्ट भएको त पक्कै छैनौ। तिम्रो के हो पार्वती, मलाई बताऊ भन्नु त। पार्वती एकछिन बोल्नै खोज्नु भएन आमा पार्वती। फेरि पनि देवादिदेव महादेवले सोध्नुभयो। माता पार्वतीले निवेदन गर्न थाल्नुभयो, हे महादेव, हजुरसँग मलाई बोल्ने इच्छै छैन। भन्नु न पार्वती, कारण त केही न केही छ। बिना कारण रिसाउनुको त कुनै औचित्य नै हुँदैन। त्यही भएर के छ पार्वती भन्नु? पार्वती बिलाउन गर्दै आग्रह गर्न थालिबक्सनु भयो, हे देवादिदेव, हे महादेव, मलाई लाग्दै थियो हजुर मलाई सत्य बोल्नुहुन्छ, माया गर्नुहुन्छ, मनको कुरा खोल्नुहुन्छ, झुट बोल्नु हुँदैन, तर यी सारा झुट रहेछन्।
हजुरले त मसँग झुटो बोल्नु हुँदो रहेछ, माया गर्नु हुँदो रहेनछ, मनको कुरा खोल्नु हुँदो रहेनछ, के भएर पार्वती भन्नुहुन्छ भगवान् शिव, कसरी बताऊ भगवान्? हजुरले लगाएको एउटा गलाको मालाको बारेमा त अहिलेसम्म मलाई बताउनु भएको छैन भने कति कुरा हजुरले आफ्नो मनमा लुकाउनु भयो होला भनेर निवेदन गर्न थालिन्। अब देवादिदेव महादेवले बुझिहाल्नुभयो, नारदको आगमनको सङ्केत भगवान्ले थाहा पाइसक्नु भएको थियो। आएर नारदले यो मिठाई गरेर गएछन्, हे पार्वती सुन, मैले त अहिलेसम्म नबताएको लुकाएको यति एउटै कारण थियो, त्यो पनि तिमीलाई दुःख हुन्छ पीडा हुन्छ भनेर, तर तिमी सुन्न चाहन्छौ भने म तिमीलाई बताउँछु पार्वती सुन। हे पार्वती, तिमी र मेरो सम्बन्ध यो एक जन्मको मात्र हो, जन्म जन्मान्तरको सम्बन्ध हो। तिमी जति पटक लीला रचाउन आयौ धरातलमा त्यति नै पटक म पनि तिम्रा स्वरूपका साथमा अनेक रूप लिएर तिम्रा लीलामा सहायता प्रदान गरे। तिमीले जब देह लीला सकेर गयो हे पार्वती, तिम्रो मुण्डलाई तिम्रो शिरलाई मैले मुण्डका रूपमा स्वीकारेर मालाका रूपमा आफ्नो गलामा धारण गर्दै गएँ। हेर पार्वती, यो मुण्ड रूपी झुण्ड तिम्रो जन्म जन्मान्तरको मुण्ड हो पार्वती मुण्ड, म तिमीलाई यति माया गर्छु, तिमी मलाई शङ्का गर्छौ पार्वती भन्नुहुन्छ देवादिदेव महादेव। हे भगवान्, मैले गल्ती गरेछु प्रभु, हजुरको यो स्नेहलाई मैले बुझ्न सकिनँ भगवान् भन्दै परमात्माको शरणमा परिवक्षण भयो राजन। तर हे परमात्मा, मनमा एउटा जिज्ञासा जाग्यो भन्नुहुन्छ फेरि पार्वती माता, मेरो देवादिदेव मेरो पति कहिले मर्नु नपर्ने, उसैकी अर्धाङ्गिनी पार्वती म बारम्बार मर्नुपर्ने, मलाई पनि नमर्ने बनाइदिनुहोस् भगवान्, म पनि अजर अनि अमर बन्न चाहन्छु। अमर भन्छौ त पार्वती, नमर्ने हुन्छौ त पार्वती भन्नुभयो। हो भगवान् हो, म पनि नमर्ने बन्छु, त्यस पनि न म तिमीलाई अमर कथा सुनाउँछु जुनलाई पान गरेपछि अन्त्य हुनु पर्दैन भनेर भगवान् देवादिदेव महादेवले पार्वतीलाई साथमा लिएर जानुभयो, एउटा विशाल ओडारभित्र प्रवेश गराउनुभयो। हेर पार्वती, यो गोप्य रहस्य छ, कसैले सुन्न हुँदैन, विचार गर भनेर निवेदन गरिबस्नुभयो। बाहिर गएर दृष्टि लगाउनुभयो, केही देख्नु भएन, दुईवटा सुगाका अन्डा मात्र रहेछन्, यसले के सुन्लान् र, कोही छैन भगवान् भनेर निवेदन गर्नुभयो। अब भगवान् शिवजी देवादिदेव महादेवले अमर कथा बताउन प्रारम्भ गर्न थाल्नुभयो। भागवतलाई नै अमर कथा भनिएको छ। श्रीमद् भागवत महापुराणको प्रथम स्कन्दबाट प्रारम्भ गर्दै गएर द्वितीय स्कन्द, तृतीय स्कन्द, क्रमिक रूपमा स्कन्दहरू विस्तार गर्दै जानुभयो। दशम स्कन्द पूर्ण, एकाध स्कन्द प्रवेश, वैराग्य भावले छोएको थियो, आमा पार्वती भुसुक्कै निदाउनु भएछ। कथामा विघ्न पर्छ कि भनेर अहिका सुगाका अन्डामध्ये एउटा अन्डाबाट बच्चाहरू बाहिर निक्लिएछ, आमा पार्वतीको पछाडि गएर लुकेर त्यो सुगाले हुकार मात्र लगाउन थाल्यो। भगवान् शिवजीले पहिले पार्वतीलाई भन्नुभएको थियो, हेर पार्वती, मैले अमर कथा बताउँदा आँखा बन्द गर्ने गरिहाल्छु, तिमीले सुने कि सुन छौ कि छैनौ कसरी थाहा पाउनु, त्यही भएर तिमी हुकार मन्त्र लगाउँदै जाऊ है पार्वती भनेर निवेदन गर्नुभएको थियो। बिचबिचमा पार्वतीले हुकार मन्त्र लगाउँदै जानुहुन्थ्यो, त्यही सन्देश रोकिन्छ कि भनेर सुगाको बच्चाहरू बाहिर निक्लेपछि पार्वतीको जस्तै स्वर लगाएर हुकार मन्त्र लगाउन थाल्यो। अप्रभु हप्रभु ओ ओ, पार्वतीले सुनिराखेकी छन् भनेर भगवान् शिवजीले अमर कथा एकादश स्कन्द पूर्ण, द्वादश स्कन्द पूर्ण गरी बक्स्नुभयो। कथा समाप्ति पश्चात भगवान्ले जयकार लगाई बक्स्नुभयो, बोलिए भागवत भगवानको जय हो। अब निदाएकी भुसुक्कै रमाइरहेकी पार्वती झस्किनु भएछ, हे भगवान्, कृष्ण लीला सकिया थियो, योग चरित्र कथा आउँदै थियो, के भयो भगवान्, म त निदाएकी रहेछु भन्नुहुन्छ पार्वती। देवादिदेव महादेव भन्नुहुन्छ, पार्वती तिमीले त सुनिरहेकी थियौ, हुकार मन्त्र लगाइरहेकी थियौ, होइन भगवान् म त निदाएकी थिएँ भन्नुहुन्छ फेरि पनि पार्वती माता। त्यस पनि पार्वती, यो गोप्य रहस्य कसले सुन्यो त, यो त गोप्य रहस्य थियो, हे भगवान् मलाई पनि थाहा भएन भन्नुहुन्छ माता पार्वती। अब भगवान् शिव क्रोधले जलिरहनु भएको थियो, ज्वाजल्य भइरहेका शिवजीलाई देखेर सुगाको बच्चाहरू भयभीत भयो, अब म यहाँ बसेँ भने भगवान् शिवजीले मलाई अन्त्य तुल्याउनुहुन्छ, त्यही भएर भाग्नु शिवाय अरू केही उपाय छैन भनेर त्यहाँबाट सुगाको बच्चाहरू
तीव्र गतिले बेगका साथमा आकाश मार्ग हुँदै भाग्दै गए। जहाँ वेदव्यास मुनिको आश्रम थियो, आश्रम बाहिर वेदव्यास मुनिकी पत्नी पिङ्गला पुष्प बगैँचामा फुल चुनिरहनु भएको थियो। त्यसै बेलामा आलस्य लागेछ, मुख आ गरेका बेलामा सूक्ष्म रूपका रूपमा मुखभित्र सुखदेव प्रवेश गरिबक्सनुभयो। सुगाका रूपमा, सुखका रूपमा मुखमा प्रवेश गर्नुभएका सुख गर्वमा गएर विराजमान भइदिनु भयो र गर्वमै गएर बसिरहनु भयो। तिनी सुख स्वरूप सुखदेवका रूपमा जन्म लिने तयारी गर्दै हुनुहुन्थ्यो भागवतको प्रथम वक्ता। महिना व्यतीत हुँदै गए, वर्ष व्यतीत हुँदै गए, जन्म लिने कुरै गर्नु भएन भगवान्ले। किन भन्दा भगवानकी मायाले जगतमा ढाकेकी छन्। जन्म लिए भने जन्म र मृत्युको प्रपञ्चमा पर्छु। त्यही भएर मैले जन्म र मृत्युको प्रपञ्चबाट पार तर्नका लागि मैले यो धरातलमा आउनु हुँदैन भनेर जन्म लिने कुरै गर्नु भएन। अब आमालाई कष्ट परेको देखेर वेदव्यास मुनिले बारम्बार स्तुति प्रार्थना गर्न थालिबक्सनुभयो। ए बाबु, जन्म लिऊ, आमालाई कष्ट भएको छ, जन्म लिऊ बाबु, जन्म लिऊ। गर्वैबाट सुखदेवले आवाज दिनुभयो, हे पिताजी, जन्म लिनेवाला छैन। किन बाबु? संसारमा भगवानकी मायाले ढाकेकी छन्। जन्म लिएपछि म त जन्म र मृत्युको प्रपञ्चमा पर्छु, त्यही भएर जन्म लिँदिन प्रभु भन्नु। बाबु, जन्म लियो, तिमीले भागवत पान गरेका छौ, परमात्माको कृपा हुनेछ, तिमीलाई मायाले स्पर्श गर्ने छैन बाबु भनेर निवेदन गर्नुभयो। त्यसो भने आदि पुरुष भगवानले मेरा निकटमा आएर नभनेसम्म मैले जन्म लिनेवाला छैन भनी भक्षण भयो। वेदव्यासले आदि पुरुष परमात्मा भगवान नारायणलाई स्तुति गर्नुभयो। भगवानले वाचा दिइसकेपछि 12 वर्ष पूर्ण सँगसँगै सुखदेव स्वामीले माताको गर्भबाट धरातलमा अवतरित भइबक्सनु भयो। जन्म लिने बित्तिकै माता पितालाई दण्डवत गरेर सुखदेव स्वामी जङ्गलका तर्फ प्रस्थान गरिबक्सनु भयो। राजन पिता वेदव्यास पछि पछि लाग्नुभयो। बाबु, हे पुत्र भन्दै बारम्बार पुकार गर्दै, छोरा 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 भन्दै वेदव्यास पनि पछि पछि सुखदेव स्वामी अघि अघि लाग्नुभयो। यम प्रभजन्त मनुपे तमुपेत कृत्यम द्वै पायनौ विरहका तरा जुहाव पुत्रेति तन्मयतया तरवो विनेदो तम सर्वभूत हृदयम मुनिमान तोष्मि। पुत्र यति पुकार गर्दै, छोरा छोरा भन्दै वेदव्यास मुनि पछि पछि सुखदेव स्वामी अघि अघि। वैराग्यले युक्त हुनुभएका सुखदेवमा वैराग्यता थियो। लोभ लालसा माया मोह ममता वेदृष्टि केही थिएन। अघि बढेर जानुभएका सुखदेवका निकटमा जङ्गलमा रहेका स्वर्गका अप्सराहरूले देखे, लता वृक्षहरूले देखे, वृद्ध पछि लाउँदै गएका वेदव्यास मुनिलाई पनि देखे। तर सुखदेवसँग कुनै लज्जा उनीहरूलाई जागेन। वेदव्यासलाई देखेपछि लाजले ग्रसित भएका उनीहरूले आफ्ना अङ्ग प्रत्यङ्ग वस्त्रले वेष्टित गर्न थाले। तब अप्सराले वेदव्याससँग सोध्न थाले। वेदव्यासले पनि निवेदन गर्नुभयो, हेर, मेरो नाङ्गै पुगै गइरहेको मेरो पुत्रलाई देखेर तिमीहरू लज्जारहित भयौ। म वृद्ध ब्राह्मण आउँदाखेरि लाजले सुशोभित भयो, के कारण हो? स्वर्गका अप्सराहरूले भने, हे वेदव्यासी, हजुरको पुत्रसँग दृष्टिभेद छैन, समभाव र समदृष्टि छ। यो नारी यो पुरुष, यो राम्रो यो नराम्रो भन्ने छैन। हजुरसँग दृष्टिमा भेद छ, यो पुरुष यो स्त्री। त्यही भएर प्रभु, हामीले हजुरलाई देखेपछि लज्जाले ग्रसित बन्यौँ। हजुरको पुत्रमा दृष्टिभेद नभएका हुनाले लज्जा रहित भयौँ। त्यही भएर हजुर हामीले भनेको मान्नुहुन्छ भने वैराग्यले युक्त भएका वेदव्यास हजुर आफ्नो पुत्रको पछि नलागिबक्सियोस्। सुखदेवलाई आकर्षित गर्नका लागि हजुर आफ्नै आश्रममा फेरि पुनरावृत्ति भइबक्सियो, फर्केर गइबक्सियोस् भनेर आग्रह गर्यो। लता वृक्षहरूले त्यही जवाब प्रदान गरे। तब वेदव्यासी फर्केर आफ्नो आश्रममा पुगिबक्सनु भयो। आश्रममा पुगेर भागवतका श्लोकहरू शिष्यलाई पढाउन थालिबक्सनु भयो, रटाउन थालिबक्सनु भयो। पढेर सुयोग्य मार्ग अनुसरण गरेका शिष्यहरू समाधि मग्न सुखदेवका सामुप्यमा पुगेर भागवतका उच्च कोटिका श्लोकहरू गुन्जयमान गर्न थाले। मेरो दयाको खानी परमात्माको लीला मैले कसरी वर्णन गरौँ? जो मार्न आउनेवालालाई पनि दया गर्नुहुन्छ। फुतना नामरिकी राक्षसले स्तनमा विष भरेर भगवानलाई मार्छु भनेर आइन, भगवानले स्तनपान गर्नुभयो, विषपान गर्नुभयो। अन्तिम अवस्थामा यी त मेरी आमा हुन्,
यसलाई मैले परमधाम बास गराइदिनु पर्छ भनेर प्राणीपान गरेर पनि मार्न आउनेवालालाई पनि दया गरेर आमाले पाउनी लोकमा पुर्याइदिनु भयो। मार्न आउनेवालालाई त त्यस्तो कृपा गर्नुहुन्छ मेरो भगवान्ले भने, जसले हृदय भाव समर्पणका साथमा मलाई भज्ला त्यसलाई कस्तो धाम प्रदान गर्नुहोला। त्यही भएर दयाको खानी भगवान्को स्तुतियुक्त श्लोक गुन्जिरहेको बेलामा समाधि मग्न सुखदेवको समाधि टुट्यो। बाबु हो अझै भन अझै भन, गएका शिष्यहरू भन्छ नि प्रभु हजुरका पिताजीसँग यस्ता 18,000 श्लोक छन्, जाउँ परमात्मा जाउँ। समाधि मग्न सुखदेवलाई भागवतले नै कर्षण गर्यो अनि पिताजीका निकटमा विराजमान भएर समस्त भागवत अध्ययन गरिबस्नुभयो। परब्रह्म परमात्मा भगवानका गुणानुवादले उक्त भएको भागवत अध्ययन गरेर छाया स्वरूप सुख पिताजीका निकटमा स्थापित गराएर फेरि सुखदेव जङ्गलका तर्फ प्रस्थान गरिबस्नुभयो। लौ त भगवान्, मैले हजुरलाई भागवतको प्रथम वक्ता सुखदेव स्वामीको जन्मचरित वृत्तान्तमयम वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै स्वयं भनेर सुखदेव स्वामीका जन्मचरित वृत्तान्त पाठक्रममा विस्तार गर्दै बताउँदै हुनुहुन्छ भन्ने सम्कथा नारायण हरि हरि। गरेर संसारमा खोप गरी भयो, पाँच दिल नाम चल्यो मरे कृति रह्यो। तन गरेर संसारमा खोप गरी भयो, पाँच दिल नाम चल्यो मरे कृति रह्यो। गरेर संसारमा खोप गरी भयो, पाँच मेल नाम चल्यो मरे कीर्ति रह्यो। धन गरेर संसारमा खोप गरी भयो, पाँच मेल नाम चल्यो मरे कीर्ति रह्यो। मरे कीर्ति रह्यो, मरे कीर्ति रह्यो, मरे कीर्ति रह्यो, मरे कीर्ति रह्यो। हेर पाँच मेल नाम चल्यो मरे कीर्ति रह्यो, आज पाँच मेल नाम चल्यो मरे कीर्ति रह्यो। गरेर संसारमा खोप गरी भयो, पाँच दिल नाम चल्यो मरे कीर्ति रह्यो। गरेर संसारमा खोप गरी भयो, पाँच दिल नाम चल्यो मरे कीर्ति रह्यो। हेर पाँच दिल नाम चल्यो मरे कीर्ति रह्यो, आज पाँच दिल नाम चल्यो मरे कीर्ति रह्यो। बोले दानवीर दाताहरूको परमात्मा भगवान्ले अनगिन्ती लीला रचाउनु भएका परमात्मा भगवान्का पाखेनहरू वर्णन गर्नुपूर्व अनि प्रथम वक्ता सुखदेवका जन्मचरित्र समेत विस्तार गरिबस्छ। भागवतको प्रथम वक्ता सुखदेव स्वामीको जन्मचरित्र वृत्तान्त सँगसँगै अब महाभारत प्रसङ्गबाट भागवतका महिमा गुन्जेमान गराउँदै महाभारत प्रसङ्ग वर्णन प्रारम्भ गर्न थालिबस्नुभयो। भागवतको प्रारम्भ महाभारत प्रसङ्गबाट वर्णन गर्नुभयो, प्रसङ्गलाई विस्तार गराइएको छ। महाभारत भन्ने बित्तिकै हामी झै झगडालाई याद गर्ने गर्दछौँ, या बाटोमा हिँड्दा कतै झगडा भएको देखियो भने पनि यो घरमा महाभारत चलिसके क्या हो पनि भन्ने गर्दछौँ। महाभारतले झगडाको याद गराउँछ, झगडाले महाभारतको याद गराउँदछ, एक अर्काका परिपूरक छ। झगडा किन हुन्छ त शास्त्र भन्छ, झगडाका कारण तिनै छन्, तिनभन्दा चौथो कारण छँदै छैन। तिनवटा झगडाका कारणहरूमध्ये पहिलो कारण हो जग्गा जमिन, सँगै हुर्कने, सँगै बढ्ने, सँगै खेल्ने, सँगै खाने, एउटै कपडा लगाउने। दाजुभाइ हुर्कदै बढ्दै गइसकेपछि औसमन नगर्ने बेलामा झगडा गर्न थाल्दछन्, तँलाई राम्रो मलाई नराम्रो, तँलाई महँगो मलाई सस्तो, होइन आदि इत्यादि विभिन्न उपायहरू खोजी गर्दै। त्यो जग्गा के रहेछ झगडाको कारण रहेछ, छिमेकीका बिचमा सिमानाका कारणले झगडा हुन्छ, अलिकल्लाका कारणले, देश देशको झगडा आफ्नो सीमाङ्कनले हुन्छ। यस्तै जग्गा पहिलो कारण रहेछ, जग्गा झगडाको कारण भनेको।
दोस्रो कारण भनेको धन सम्पत्ति, यो पैसा पनि झगडाको कारण हो। यसलाई परिचालन गर्न राम्रोसँग जानिएन भने यसले पनि झगडा गराउँदछ, नहुने र हुनेका बीचमा झगडा हुन्छ। त्यही भएर धन सम्पत्तिलाई पनि परिचालन गर्न जान्नु पर्दछ। तेस्रो कारण भनेको बोली वचन हो, बोल्दा विचार पुर्याइएन भने पनि झगडा हुने गर्दछ। हाम्रो मुख कस्तो छ? धनुष आकारको छ। यहाँबाट निक्लने बोलीहरू बाण जस्ता छन्, जसलाई ताकेर आने उसैलाई गएर लाग्दछ। घाउ चोट लाग्यो भने दुई चार दिनमा निको हुन्छ बरु, तल बोली रूपी बाढ जिन्दगीभर गढिरहन्छ। फलाना दिन फलानाले मलाई यसो भनेको थियो। त्यही भएर बोल्दा विचार पुर्याउने गर्नुपर्दछ। बोल्नु पूर्व धेरै पटक सोच्नु पर्दछ। समाजमा अहिले धेरै झगडा बोलीका कारणले हुने गर्दछ। अहिले पछिल्लो समय झगडा धेरै बोलीका कारणले हुने गर्दछ। दुई दिने चोला रात या दिनमा मर्नु छ, के का निमित्त झगडा गर्नु? हेर्नुहोस् त, नाता त तोड्ने होइन, नाता जोड्ने हो। सबैसँग नाता जोडिरहनु पर्दछ। तोड्ने दिन त परमात्माले तोडिहाल्नुहुन्छ। जगत छोडेर जानै छ, एक दिन लागेका नाता सबै यही छोडेरै जाने हो। के का निमित्त बाँच्दै तोड्नु होइन, सबैसँग स्नेह भाव छरिरहनु पर्दछ। सबैसँग नाता जोडिरहनु पर्दछ। फुत्की प्राण छुटे पछि सब छुट्यो, संसार बाटै छुट्यो, मेरा हुन भनिने यहाँ जति थिए, नाता सबैको टुट्यो। छिन्मै सुन्दर गाथा जुन विरूप भए, प्रेतै सरी मानिने, आफ्नै स्त्री परिवार सन्तति हरे, तरसेर टाढा हुने। जति नजिकको आफ्नो भने पनि परमात्माले यो शरीर त्यागेपछि सबै भयभीत हुन थाल्दछन्, डराउन थाल्दछन्, लैजाऊ भन्न थाल्दछन्। एक दिन, दुई दिन, दुई चार दिन विभिन्न विधि प्रक्रिया मिलाएर रहला, तर अधिकतम छिटो यसलाई विसर्जन गरौँ, रुदै कराउँदै भए पनि लैजाऊ भनिराखेका हुन्छन्। अन्त्य भएपछि परमात्माले यो शरीर छोडेपछि यसको काम केही पनि छैन। यसलाई त भगवान् हुँदै सिगार्ने हो, भगवान् हुँदै यो शरीरलाई माध्यम बनाएर कर्म गर्ने हो। शरीर माध्यम खलु धर्म साधनम, शरीर भनेको त धर्म गर्ने साधन हो, शरीर भनेको राम्रा राम्रा कर्म गर्ने साधन हो, यसलाई राम्रा काममा साधिरहनु पर्दछ। मुला काँक्रो यसै खानुभयो भने त्यसको जे छ स्वाद त्यही मिल्छ। त्यसलाई साँधेर खानुभयो, अचार बनाउनु भयो भने हात चाटी राख्ने बनाइदिन्छ, जिब्रो पड्काउने बनाइदिन्छ, होइन? त्यस्तै यो जीवनलाई पनि साधिराख्नुपर्छ, सरल हुनुपर्छ, साधिरहनुपर्छ। यसलाई माध्यम बनाएर गरिने कर्म उच्च कोटिका हुनुपर्दछ, राम्रा राम्रा कर्म गरिरहनु पर्दछ, यसले हाम्रो जीवन धन्य बन्दछ। त्यही भएर झै झगडा गर्नु हुँदैन, लोभ लालसा गर्नु हुँदैन, मेरो र मपाई गर्नु हुँदैन, यी चिजबाट पर हट्नु पर्दछ। त्यही भाव भागवतले हामीलाई जगाउन खोजिरहेको छ, महाभारत प्रसङ्गले हामीलाई यही सिकाइरहेको छ। त्यही भएर झगडा गर्नु हुँदैन महाभारतले सिकाएको। महाभारतको युद्धको धेरै दिनको युद्ध थिएन, जम्मा 18 दिनको युद्ध थियो, तर पनि विश्व प्रख्यात रह्यो। सत्य र असत्यका पक्षमा युद्ध चलेको थियो, कौरव र पाण्डवहरूका बिचमा झगडा चलेको थियो, कौरव र पाण्डवहरूका बिचमा, पाण्डवहरूका बिचमा सत्यताको थियो र भगवान कृष्णको सहायता थियो। कौरवहरूमा परमात्माले संयुक्त दिनुभएको थियो, अक्षौण सेनाहरू थियो। यसरी जगतको अधिपति परब्रह्म परमात्मा सत्यकै पक्षमा रहेर पञ्च पाण्डवहरूलाई साथ सहयोग समेत परमात्माले प्रदान गरिबक्सनु भएको थियो। जहाँ जहाँ सत्यता हुन्छ त्यहाँ भगवानको सूक्ष्म रूपमा भए पनि सहायता रहने गर्दछ। असत्यतामा परमात्माको सहायता रहँदैन, सत्यतामा भगवान्को सहायता र सहयोग रहने गर्दछ। त्यही भएर त सत्यमेव जयते भनिन्छ, सत्यको सधैँ विजय हुने गर्दछ। असत्यतातर्फ पराजय, सत्यतातर्फ विजय परमात्माको सहायताले हुने गर्दछ।
जगत को अधिपति परमात्मा भगवान को सदैव सत मार्ग को खोजी करी रहने पंच पांडव में परमात्मा को सूक्ष्म सहायता थी। युद्ध चलते गयो 18 दिन को युद्ध में पंच पांडव ने ठूला ठूला रथी महारथी आपने परिवार गुमाउन परेको थियो। चक्रव्यूह में अभिमन्युलाई पारिएको थियो। तर यता कौरवहरुका पनि सहयोगी ठूला ठूला राजा महाराजाहरु अन्त्य हुँदै गइरहेका थिए। विजय पंच पांडवको नजिकमै आइसकेको थियो। तर एक दिन को समय गुरुपुत्र अश्वस्थामाले कौरवहरुका निकटमा गएर निवेदन गरे, हे महाराज, हजुरलाई विजय गराएरै छाड्नेछु, अन्याय गरेरै छै, त्यो मलाई छाड्दिबक्सोस् भनेर निवेदन गरेछन्। राति सुतिरहेका ठाउँमा पुगेर पञ्च पाण्डवहरूलाई वध गर्ने संकल्प मनसा मनमा लिइहाले। एक दिनको समय युद्धपछिको विश्राम हुने गर्दथ्यो। विश्रामका क्षणमा पञ्च पाण्डवहरूलाई वध गर्ने संकल्प लिएछन्। भगवान अन्तर्यामी प्रभु हुनुहुन्थ्यो, भगवानलाई थाहा भइहाल्यो। परमात्माले भन्नुभयो, बाबु सुन, आज गंगा स्नान गर्न जानु पर्यो, हिँड बाबु, राति नै जाउँ, भोलि सबेरै गंगा स्नान गरेर आउँला भनेर परमात्माले अघिल्लै दिनै गंगा स्नानका लागि प्रस्थान गराइबस्नु। दयाको खानी भगवान्, हेर्नुहोस् त अन्तर्यामी प्रभु, पञ्च पाण्डवको रक्षाका लागि भगवान्ले यस्तो उपाय रचिबक्सनु भयो। पञ्च पाण्डवलाई लिएर अघिल्लै दिन परमात्मा प्रस्थान गर्दै गर्दा रात्रिको समयमा गुरुपुत्र अश्वस्थामाको आगमन भयो। लश्करै पाँचवटा सुतिरहेका पञ्च पाण्डव नभएर त्यही सुत्ने कक्षमा त्यस दिन पाञ्चालीले आफ्ना पाँचवटा छोरा सुताइदिनु भएको थियो। संयोग यस्तो पर्यो, त्यही भएर बिस्तारा साटेर सुत्नु हुँदैन, अर्काको कपडा लगाउनु हुँदैन, होइन, उस्तै उस्तै भनेर हिँडियो र बाटोमा आयो फलानु भनेर शत्रु रहेछन् भने कुट्छन् कि कुट्दैन? बिस्तारा बदलेर सुत्यो, राति आयो, यही सुत्छ यो भनेर आएर हिर्कायो भने के गर्ने? त्यही भएर त खानी भाडा लगाउने कपडा सुत्ने बिस्तारा कहिल्यै बदल्नु हुँदैन, आफ्नै प्रयोग गर्नुपर्छ। अब यात्रामा फरक हो, आफ्नो घरमा त्यो नियम चलाइरहनु पर्दछ, ती चिजहरूलाई अप्नाइरहनु पर्दछ। जहाँ पञ्च पाण्डव शयन गर्नुहुन्थ्यो त्यसै कक्षामा पाञ्चालीले आफ्ना पाँचवटा छोराहरू लिएर सुताइदिनु भएछ राजन। त्यस दिन मध्यरात्रिको समयमा गुरुपुत्र अश्वस्थामा सङ्कल्प लिएर आएका थिए। पञ्च पाण्डवलाई मार्छु भनेर अन्धकार छाएको थियो। लश्करै सुत्रेका पाँचवटा बालकहरूलाई देखे। यिनै हुन् पञ्च पाण्डव, यिनैलाई आज मैले वध गर्नुपर्छ, मैले सङ्कल्प पुरा गर्नुपर्छ, कौरवलाई विजय गराउनुपर्छ भनेर दाबबाट तरवार निकाली सुतिरहेका हरेकको शिरमा समातेर गिँड छेदन गर्न थाले। छप्पा छप पाँचवटा शिर छेदन गरेर गिँड अलग र शिर अलग बनाएर धृतराष्ट्र राजाका निकटमा पुगे। महाराज, हजुर विजयी हुनुहुन्थ्यो, दृष्टिरहित हुनुहुन्थ्यो। राजा धृतराष्ट्रले छाम्नुभयो कमलो अनुहार, भेट्नुभयो, बाबु तिमीले गल्ती गरेछौ, पञ्च पाण्डव भनेको पञ्च पाण्डवका पुत्रलाई पो वध गरेछौ। हो र महाराज, हेर्छन् त नभन्दै पाञ्चाली पुत्रहरू पो रहेछ, अब मलाई पञ्च पाण्डवले छाड्नेवाला छैन, मबाट घोर अनर्थ भएछ, पञ्च पाण्डव भनेको पञ्च पाण्डवका पुत्रलाई पो मैले वध गरेछु। गुरुपुत्र अस्वस्थामा पनि त्यो भाग, अब भाग्नु सिवाय अरू उपाय केही छैन भने त्यहाँबाट भागे। तर यता गङ्गा स्नान गरेर फर्केर आउनुभएका पञ्च पाण्डवहरू आउँदै गर्दा द्रौपदीले रुँदै रुँदै बिराउन गरिन्, हे प्रभु, हे परमात्मा, कसरी भनौ, को पापी को दुराचारीको आगमन भएछ, मेरा सुतिरहेका पाँचवटा बालकहरूलाई मेरा पुत्रहरूलाई वध गरेर गएछ, शिर छैन गिण मात्रै लडिरहेको छ, रगतको खोलो बगिरहेको छ। बारम्बार रुँदै कराउँदै बिलौना गरिरहनु भएको थियो प्रभु। माता शिशुनाम निधनम सुतानम निसम्य घोरम परितप्यमानः, भगवान कृष्णका साथमा निवेदन गर्दै स्तुति प्रार्थना गर्दै हुनुहुन्थ्यो। हे किरीटमाली, हे कृष्ण, दया गर, कृपा गर, मेरा पुत्रहरू अन्त्य भएका छन्, शिर छैन गिण मात्र लडिरहेका छन्। पाञ्चालीलाई भगवान्ले सम्झाइरहनु भएको थियो। पञ्च पाण्डवहरूलाई परमात्माले निवेदन गर्दै हुनुहुन्थ्यो। युधिष्ठिर ज्ञानी हुनुहुन्थ्यो, भाइहरूलाई सम्झाउँदै हुनुहुन्थ्यो, द्रौपदीलाई
सान्त्वना दिइरहनु भएको थियो। हेर पाञ्चाली, हामी रणभूमिमा छौँ, मर्नु र मार्नु यो रणभूमिको धर्म हो, तर सत्यताका साथमा हामी लडिरहेकालाई कौरवहरूले अन्याय गरेर हाम्रा पुत्रहरूलाई वध गरेछन्। यो असत्यताको लडाइँले उनीहरूलाई नै पराय गर्नेछ, परास्त तुल्याउनेछ। हे पाञ्चाली, धैर्य धारण गर, जे नहुनु थियो भइगयो, अब दैवाधीन, यो दैवको अधीनमा छ, हाम्रा अधीनमा छैन। धृतराष्ट्र, उनलाई पनि शोकै थियो, अन्याय भयो, यो नहुने कर्म भयो भन्दै। यता युधिष्ठिर पाञ्चाली लगायत आफ्ना पुत्र भाइहरूलाई सम्झाइरहनु भएको थियो, भीम गर्जिरहेका थिए, अर्जुनले त प्रतिज्ञा नै गर्न भ्याइहाले, हे पाञ्चाली, आजको सूर्य अस्त पूर्व जो कोही दुष्ट होस् तिम्रा निकटमा ल्याएर मैले वध गर्न सकिनँ त्यो दुष्टलाई, भने म धनुर्धारी अर्जुन भइन, प्रतिज्ञा नै गरिहाल्नु। अब भक्तले गरेको प्रतिज्ञा भगवान्लाई चिन्ता पर्यो। अर्जुनले भगवान्लाई स्तुति प्रार्थना गर्न थाल्नुभयो, बारम्बार निवेदन गर्नुभयो, कृष्ण कृष्ण महाबाहो भक्तानाम भयंकर तुमेको दयमाना नाम मपवर्गो शिशम श्रुते, हे भगवान, हे दयाको खानी, हे कृष्ण, कृपा गरी बस्नुहोस्, भगवान कृपा गरी बस्नुहोस्, मलाई सान्त्वना प्रदान गरी बस्नुहोस्। अब के गरौँ, मैले त प्रतिज्ञा नै गरिहालेँ भगवान, त्यो दुष्ट को हो, कसले आएर यो निन्दित कर्म गर्यो, त्यसलाई मैले कसरी समातौँ। अर्जुनले गरेको प्रतिज्ञाले भगवान कृष्णलाई पो चिन्ता परिरहेको थियो, भक्तले प्रतिज्ञा गरेपछि भगवान्ले पुरा गर्नुपर्छ, भक्तले प्रतिज्ञा गरिहाले, भगवान्ले त्यसलाई कसरी पुरा गर्ने। ए अर्जुन, विचार गर, एकैछिन खुवा आएको रहेछ, खोजी गर, त्यो अन्धकारमा आएको खोजी गर्न थालियो, खुवा आएको रहेछ, सिपीहरू चक्रहरू मिलाउन थालियो, अनि ती सिपी चक्र खोजी गर्दै मिलाउँदै जाँदा गुरुपुत्र अस्वस्थामासँग गएर मिल्यो, ओहो, गुरुपुत्र भइकन निन्दित कर्म गरेछन् भनेर हातका चक्र र घोडाका सिपीहरू मिलेका हुनाले त्यो मार्ग निवेदन भयो। भगवान्ले देदीप्य रथमा अर्जुनलाई राख्नुभयो, हिँड अर्जुन, अब जाऊ, खोज्न जाऊ भनेर अघि बढ्दै बढ्दै जानुभयो। सूर्य अस्त नभइन्जेलसम्म भाग्नु छ भनेर भागिरहेका गुरुपुत्र अस्वस्थामालाई मायावी शक्तिले सूर्य अस्त जस्तो भगवान्ले गराइदिनु भयो र विश्राम गरिरहेका अस्वस्थामाका निकटमा भगवान्ले अर्जुनलाई पुर्याउनु भयो। अर्जुनलाई देखेपछि धनुष बाण लिएर तयारी भएको थियो गुरुपुत्र अस्वस्थामा, यता अर्जुन पनि युद्धका लागि तयारी भए, अस्त्र शस्त्र प्रहार भयो, ब्रह्मास्त्र वरुणास्त्र आदि प्रयोग भए, अनि बन्दी बनाएर परास्त तुल्याएर गुरुपुत्र अस्वस्थामालाई अर्जुनले द्रौपदीका निकटमा लिएर आइबस्नु भयो। मार्छु भनेर मार्न तयारी हुँदै गर्दा फेरि द्रौपदीले कृपा गर्न, कृपा गर, यिनलाई छाडिदेऊ भन्दै निवेदन गर्न थाल्नुभयो। मुचेता मुचेता मेष ब्राह्मणो नितराम गुरु हो सर हर्ष धनुर्वेद सविसर्ग उपशंसय, हे धनुर्धारी, हे अर्जुन, मुच्यता, यिनलाई छाड, यिनलाई छाड, यिनलाई वध गरेर न त मेरा मरेका छोरा फेरि फर्केर आउँछु, त्यही भएर यिनलाई वध गर्नाले म अबला नारीलाई जुन पीडा परिरहेको छ त्यस्तै पीडा अरू कसैलाई पर्छ, त्यही भएर छाड छाड भन्दै निवेदन गर्न थाल्नु। अर्जुनले त प्रतिज्ञा गरेका थिए, भगवान्तर्फ हेर्न थाले, के गरौँ भगवान्, के गरौँ, अब प्रतिज्ञा गरिसकेको म भगवान् भन्नुहुन्छ, ब्रह्म बन्धुर नहन्तव्य आतताई वदारहण मयभो भयमात्मान परिपया अनुशासनम, ए बाबु सुन, ब्राह्मणलाई वध गर्न हुँदैन, आतताई पाप लाग्छ, कुनामा रहेकी नारीलाई वध गर्न हुँदैन, आतताई पाप लाग्दछ, राजगद्दीमा रहेको राजालाई वध गर्न हुँदैन, आतताई पाप लाग्दछ, गाई वध गर्न हुँदैन, आतताई पाप लाग्दछ, बालक वध गर्न हुँदैन, आतताई पाप लाग्दछ, पापमा पनि महापाप जसलाई आतताई पाप भनिन्छ बाबु, त्यही भएर वध गर्न हुँदैन। बाबु सुन, बालक वध गर्नेवालालाई ब्राह्मण वध गर्नेवालालाई छाड्न पनि हुँदैन, हे भगवान्, मार्न पनि हुँदैन, छाड्न पनि हुँदैन भन्नुहुन्छ, के गरौँ प्रभु।
भगवान का निकट में अर्जुन ने निवेदन करते गर्दा जगत को अधिपति परमात्मा भगवान शास्त्रीय मर्यादा में रहकर निवेदन करते हुए बपनम द्रविण दानम स्थान निर्यापणम तथा ए सही ब्रह्म बंधूनाम बधो नान्यासैदैहिक हेर ब्राह्मण लध कर आदत आई पाप लगद ते भर ती ब्राह्मण हो तेलाई सजाय पनि दिनु छ वध पनि गर्नु छैन त्यही भएर यस्तो प्रकारको सजाय प्रदान गर्नु छ शास्त्र अनुकूल सजाय दिने तयारी भयो चार पाटा मुण्डन गरियो शिरको बडी झिकियो धन हरण गराएर देश निकाला गराइदिए जसलाई मृत्युदण्ड बराबरको सजाय मानिन्थ्यो त्यही प्रकारको सजाय प्रदान गरियो गुरुपुत्र अश्वत्थामालाई त्यही प्रकारको सजाय प्राप्त गरियो यसरी जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनु भएका यावत् सारा चरित वृत्तान्त पाकमयमाका साथमा अनगिन्ती लीला चरित वृत्तान्त सहित पञ्च पाण्डवहरूका माझमा परमात्माले गर्नुभएका सहायता सहयोगका माझमा दुःख कष्टलाई सहँदै सहँदै भए पनि पञ्च पाण्डवहरूले आज विजय प्राप्त गरे राजकाज भोगाधिकारको भागी भए परब्रह्म परमात्मा भगवानले उनीहरूलाई राज्य दिलाइ बक्सनु भएको थियो राजन यसरी सत्यका पक्षमा लडेका पञ्च पाण्डवहरूले राजकाज भोग अधिकार प्राप्त गरेका थिए आफ्ना जनहरू पनि गुमाएका थिए अरूलाई पनि अन्त्य तुल्याएका थिए पन्ध्र निवासी हुनुहुन्छ विष्णु बानियाज्यू उहाँले 2100 रुपियाँ दान सहयोग प्रदान गर्नुभएको छ धन्यवाद यहाँलाई परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दछौँ जय जय होस् यसै गरी हाम्रो माझमा हाम्रो सङ्गठनका रूपमा विभिन्न क्षेत्रबाट परोपकारी अभियानलाई साथ र सहयोग प्रदान गर्ने सङ्गठनहरू रहेका छन् केन्द्रीय समिति जिल्ला समिति नगरस्तरीय समिति वडा इकाइ समितिहरू विभिन्न क्षेत्रमा रहेका यी समितिहरूको तत्त्वावधानमा राष्ट्रिय परोपकार महासङ्घ नेपालका विभिन्न अभियानहरू चलायमान छन् यही अभियानलाई सशक्त तुल्याउनका लागि नगरस्तरीय नारी समितिको स्थापना भयो जसले आफ्ना सङ्गठनहरू मजबुत रूपमा अगाडि बढाउँदै गयो र कार्य विभिन्न गतिका साथमा अगाडि बढ्दै रहे यही नगरस्तरीय नारी समितिले सबैले अक्षय कोष राख्ने क्रममा अक्षय कोष स्थापना पनि गर्नुभएको थियो 55,555 रुपियाँ आज वार्षिक उत्सव यो 15 वर्षको सञ्चालित अवसरमा यो वार्षिक उत्सवका अवसरमा हामी 5 अधिवेशनको सङ्गारमा पनि छौँ यो पुनित अवसरमा हाम्रो कोष परोपकारी अभियानका लागि अलि बढाउनुपर्छ भनेर नगरस्तरीय नारी समितिले आज कोष वृद्धि अभियानमा अक्षय कोष थप गर्दै हुनुहुन्छ नगरस्तरीय नारी समितिका सबै पदाधिकारीहरूलाई हामी एकपटक जोरदार तालीले धन्यवाद अर्पण गरौँ स्थापना कालदेखि अहिलेसम्म नगरस्तरीय नारी समितिको उच्च कोटिको कार्य रहँदै आइरहेको छ विभिन्न वडा इकाइहरू विस्तार अनि परोपकारीय अभियानमा सशक्त हरेक कार्यक्रममा सक्रियता नगरस्तरीय नारी समितिको देन अतुलनीय छ जसको अध्यक्ष वर्तमान नगरस्तरीय नारी समितिमा रेणु थापाजी हुनुहुन्छ उपाध्यक्षमा कल्पना छेत्रीज्यू सचिवमा अम्बिका ढकाल सहसचिवमा शान्ति आचार्य कोषाध्यक्षमा साङ्ग्रिला केसी मरासेनी सदस्यमा गीता लामिछाने लक्ष्मी पहारी सरस्वती भण्डारी रमा बराल यसै गरी कमला कुमारी शर्मा प्रिया थापा पूर्व अध्यक्षमा हुनुहुन्छ पुष्पा भण्डारी र पूर्व कोषाध्यक्षमा हुनुहुन्छ उषा गोसली धन्यवाद यहाँहरू सबैलाई हामी आभार अर्पण गर्दछौँ 255,555 रुपियाँ पुर्याउनु भएको छ अहिलेसम्मको सबैभन्दा ठुलो अक्षय कोष हो यो कोषका रूपमा यहाँहरू सबैलाई धन्यवाद अर्पण गर्दछौँ रामकै नामले संसार चिनाउँछ ठुलै कामले रामकै नामले संसार चिनाउँछ ठुलै कामले रामकै नामले संसार चिनाउँछ ठुलै कामले छाडी जाने यो जीवन सोलामा यो जीवन सोलामा रामकै नामले संसार चिनाउँछ ठुलै कामले यो जीवन सोलामा यो जीवन सोलाम दान पुण्य गरौँ यही बेलाम रामकै नामले रामकै नामले संसार चिनाउँछ ठुलै कामले रामकै नामले संसार
संसार चिनाउ छ धुलै कमलमले संसार चिनाउ छ धुलै कमलले भनेको कस्तो हो भनेको कस्तो वैकुण्ठमा गएको जस्तो रामकै नामले रामकै नामले संसार चिनाउ छ धुलै कमलले रामकै नामले संसार चिनाउ छ धुलै कमलले जाँदैन घटेर जाँदैन घटेर वैकुण्ठ जाउँ राम नामै रटेर रामकै नामले रामकै नामले संसार चिनाउ छ धुलै कमले जाँदैन घटेर जाँदैन घटे वैकुण्ठ जाउँ राम नामै रटेर रामकै नामले रामकै नामले संसार चिनाउ छ धुलै कमले रामकै नामले संसार चिनाउ छ धुलै कमले रामकै नामले संसार चिनाउ छ धुलै कमले संसार चिनाउ छ धुलै कमले यो राज्यको अधिपति महाराज कलि हो कलि जहाँ आइपुग्छ कलि वहाँ मचिन्छ खलबलि कोही छौ यो कलिको विरुद्धमा जो पनि छ जसले मेरो विरुद्धमा बोल्छ त्यसलाई म टुक्रा टुक्रा पारिदिन्छु अनि म यहाँ जे भन्छु त्यही हुनुपर्छ म राज्यको अधिपति भनेको कलि महाराज हो यहाँ पूजा हुनु हुँदैन हे ब्राह्मण हो यहाँ गाई काटिनुपर्छ गाईको हत्या हुनुपर्छ हो म भनेको धर्मको नाश गर्छु धर्मको मेरै राज्य मेरै राज्यमा आएर मेरो राज्यलाई मेरो राज्य भनिरहेको छ खो रहेछ दुष्ट हेर्दा राजा जस्तो भेषभूषा तरवाल पनि भिरेको छ खो रहेछ दुष्ट यो मेरो राज्यमा को हो यो को हो हा अचम्मको को यो मेरो राज्यमा यो हेर्दाखेरि एउटा राज्यमा दुइटा राज्य यो होइन यो को होस् को होस् बरु तिमी भन तिमी को हो मेरो राज्यमा आएर मेरै राज्यमा आएर यो राज्य मेरो भनिरहेका छौ के भन्दैछ यो मेरो राज्यमा आएर यसले मलाई तिमी को हौ भन्छ पहिला भन तिमी को हौ ए दुष्ट तिमीलाई थाहा छैन कसको राज्यमा छौ तिमी होइन मेरो राज्यमा आएर यसले कसको राज्यमा छौ भनेर भन्दैछ तिमी भन को हौ मेरो राज्यमा आएर मेरो राज्य भन्ने म भनेको सुन तिमी यति जान्न चाहन्छौ भने म भनेको यो राज्यको अधिपति महाराज कलि हुँ महाराज कलि हे कलि जस्तो वेशभूषा छ उस्तै तिम्रो बुद्धि पनि चलिरहेको छ विपरीत मती मैले भनेको मान यो राज्य भनेको मेरो हो पञ्च पाण्डवको वंशमा उत्पत्ति भएको परीक्षित राजा हुँ म परीक्षित हे परीक्षित यो राज्यको अधिपति भनेको मनै हो हुन सक्दैन हे परीक्षित एउटा राज्यमा दुईटा राजा भएको कहिले थाहा पाएछौ तिमीले भन यो राज्यको अधिपति भनेको म स्वयं कलि हो कलि हे परीक्षित तिमी गइहाल अहिले यहाँबाट हे कलि मैले भनेको मान बरु मेरो राज्यमा यदि रहन चाहन्छौ भने मैले भनेको मान्नु पर्नेछ तिमीलाई होइन भने तिमी मेरो राज्य त्यागेर जान सक्छौ
अचम्म छ अचम्म मेरो राज्यलाई त्याग भन्छ त्यो भन्दा पहिला हे परीक्षित म तिमीसँग एउटा कुरा सोध्न चाहन्छु ल भन खुब राज्यको हक दिनेछौ मलाई तिम्रो आयु कति हो ए मेरो आयु जान्न चाहन्छौ हो मेरो आयु तिमी जान्न चाहन्छौ भने मेरो आयु त केवल 60 वर्ष हो हेर 60 वर्ष के रे 60 वर्ष जब 60 वर्ष आयो हुनेले मलाई राज्यको हक दिने हे परिचित तिमी कहाँसम्मको मूर्ख हौ त तिमी मेरो आयु जान्न चाहन्छौ बनकली तिम्रो आयु कति हो त मेरो आयु सुन मेरो आयु भनेको यो कली महाराजको आयु भनेको सुन 4,25,000 वर्ष हो ल भन जब तिमी 60 वर्ष आयु हुनेले राज्य गर्ने कि ल भन कसले राज्य गर्ने मलाई कुनै दुविधा छैन तिम्रो आयु 4,32,000 वर्ष होस् या 8,00,000 केवल मैले भनेको यो सुन यो राज्यको अधिपति भनेको पञ्च पाण्डवको वंशमा उत्पत्ति भएको महाराजा परीक्षित यो मेरो राज्य हो मेरो राज्यलाई कसैले मेरो राज्य भन्छ भने मैले क्षत्रिय धर्म निभाउनै पर्छ अझै पनि यो मेरो राज्य भन्दैछ आज यसलाई के गर्ने होला म हे परीक्षित ल ठिक छ त्यसो भने तिमी त्यसै जानौ जस्तो छैन म तिमीलाई युद्धमा परास्त तुलाएर म यो राज्यको अधिपति भन्नेछु त्यसो भने युद्धको लागि तयार हौ परीक्षित आऊ म त राजा नै हुँ क्षत्रिय हुँ युद्धको लागि म गुहार गर्छु युद्ध लड्नै पर्छ तिमी जस्तो मै राजा भन्नेसँग म यो तरबार सरबार मेरो कुनै पनि काम छैन यो तरबार यहाँ राखेर म बाहुबलद्वारा अन्त्य तुलाइदिन्छु तिमीलाई म पनि यो धनुषबाण हेराछु यो दुष्टलाई यिनै मेरा बाहुले पछार्छु आज अन्त्य तुलाइदिन्छु यो परीक्षितलाई आक्रमण आइज कता भाग्दैछ यो परीक्षित आइज मैले त भन्दैछु त अन्त्य हुन्छ परीक्षित ए तेरो प्राण रक्षा गर्नु छ भने अहिले गइहाल आक्रमण तेरो तरबार कहाँ गयो आज यो तरबारले आज यसको टुङ्गा टुङ्गा पारिदिन्छु किन काम गरेछ मार्छु यो दुष्ट महाराज क्षमाउनुहोस् महाराज हे महाराज मैले हजुरको पराक्रम जान्न सकिनँ महाराज मलाई क्षमा गरिदिनुहोस् म शरणमा परेको छु महाराज त क्षमाको लायक छैनस् कलि म तँलाई क्षमा दिनेवाला छ हे महाराज हजुर त्यसो निर्दय नभइबक्छस् महाराज मैले सुनेको छु हजुरको वंशजमा जो शत्रु शरण पर्छ त्यसलाई कहिले पनि मरण गर्नुहुन्न भने मैले सुनेको छु महाराज मलाई क्षमा गरिदिनुहोस् महाराज क्षमा गरिदिनुहोस् हे कलि के छ तेरो गुण मैले तँलाई जीवनदान दिनका लागि तेरो गुण केही छ भने भन् मलाई हे महाराज छ मेरो गुण हे महाराज म कलि हो महाराज तर पनि यो कलियुगमा जसले आएर हरि नाम सङ्कीर्तन गर्छ म त्यसलाई म कहिले पनि म दुःख आपत दिन्न महाराज
याद फलम नास्ति तपस नयोगिन समाधिन तत्फलम लवते सम्यक कलौ केशव कीर्तनाथ महाराज कृतन गर्नाले त्यसको फलिफाप हो महाराज यसको यति गुण त रहेछ लकली तर म कहाँ जाऊ महाराज हजुरले अहिले यहाँबाट गइहाल भनेर भन्नुभएको छ म कहाँ गएर बसौ महाराज मलाई ठाउँ प्रदान होस् महाराज दि बक्सियोस् तिम्रा गुणका प्रभावले मैले तिमीलाई केही वासस्थान प्रदान गर्नेछु ती वासस्थानमा गएर तिमी बस जो आज्ञा महाराज सुन पहिलो जहाँ मद्यपान हुन्छ मदिरापान हुन्छ उन्मत्त हुन्छन् त्यो ठाउँ तिम्रो निवास स्थान हुनेछ त्यहाँ गएर तिमी निवास गर के भनिरहेको छ महाराज कति नराम्रो असुन्दर ठाउँ महाराज सुन्दर अरू ठाउँहरू पनि छन् महाराज छ छ अर्को ठाउँ पनि छ जहाँ जुवा तास खेलिन्छ अनि त्यसैका कारणले सर्वनाश हुन्छ त्यो ठाउँ तिम्रो निवास स्थान हुनेछ यो ठाउँ त झन् जानै मन लागेन महाराज तर पनि जो आज्ञा महाराज तर पनि जो आज्ञा छ अरू पनि छ महाराज ठाउँ जहाँ झै झगडा हत्या हिंसा हुन्छ त्यो ठाउँ तिम्रो निवास स्थान हुनेछ त्यहाँ गएर बस हत्या हिंसा झै झगडा हे महाराज हत्या गर्ने ठाउँमा पनि म बस्ने यति मात्र होइन जहाँ देह व्यापार हुन्छ अनैतिक कर्म हुन्छ त्यो ठाउँ तिम्रो निवास स्थान हुनेछ त्यहाँ गएर यस्तो के भन्ने महाराज मलाई त कस्तो असह्य भयो महाराज अरू पनि छ महाराज मैले तिमीलाई चारवटा ठाउँ प्रदान गरिसकेँ त्यो तिम्रो निवास स्थान हो अब योभन्दा अधिक म तिमीलाई प्रदान गर्नेवाला छैन तिमी त्यहाँ गएर निवास गर जाऊ कल हे महाराज मेरो फलको पनि त ध्यान गरिदिबक्सियोस् महाराज मैले अघि नै भनिसकेको छु महाराज म हजुरले भनेको सबै ठाउँमा म गएर बस्छु तर मेरो एउटा गुणको भए पनि त एउटा ख्याल गरिदिबक्सियोस् महाराज ओहो सत्य हो मैले दिएका चारै ठाउँ नराम्रा र नरमाइला भए हो महाराज यसको पनि गुण छ एउटै भए पनि राम्रो ठाउँ दिनै पर्यो एकले भनिबक्सियोस् महाराज म तिमीलाई अर्को ठाउँ प्रदान गर्दछु हो छिट्टो भनिबक्सियोस् महाराज तिम्रा निवेदनले मलाई पगालेको छ त्यही भएर बाबु तिमीलाई सुनमा बस्नका लागि म आदेश प्रदान गर्छु तिम्रो निवास अनैतिक कर्म गरेर आर्जन गरेको सुनमा तिम्रो निवास रहनेछ त्यहाँ गएर बस फेरि भनिबक्सियोस् महाराज अनैतिक कर्म गरेर आर्जन गरिएको सुन त्यो तिम्रो निवास स्थान हुनेछ मेरो निवास अनैतिक कर्म गरेर कमाइएको आर्जन गरेको सुनमा मेरो बास महाराज हो बाबु जो आज्ञा महाराज परिचित महाराजको जय हो ए सबैले सुन मेरो जसले आरसिसी कार्य गरेर कमाइएको सुन छ म त्यसमा म बस्ने छु हो सुन म त सुनमा बस्ने भए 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 ए सबैले सुन मेरो निवास भनेको सुनमा हुनेछ जसले असत कर्म गरेर कमाएको सुनमा छ म त्यहाँ आउँदैछु असत कर्म कसैले पनि नगर राजा परीक्षितले नै सुन चाँदी हिरा मोती माणिक्यले झके झकाउ भएको मुकुट लगाउनु भएको थियो कली गएर राजा परिषदका शिरमा बस्यो राजा परिषदलाई शिकार खेल्ने इच्छा जाग्यो शिकार खेल्दै खेल्दै जाँदा पानी प्यासले भएका हुनाले जलको खोजी गर्दै गर्दै राजा परिषद प्रस्थान गर्नुभयो त्यही बिचमा जङ्गलमा भगवती वासुदेवाय समाधि भग्न मुनिलाई राजा परिषदले निहार्न थाल्नु तिर्खाले व्याकुल थिए कमण्डल उमजल अरूले राखेको जल नसोधिकन कसरी पिउ बोलाउन थाल्नु हे मुनिवर
हे मुनिवर म पानी प्यासले आतुर छु आकुल व्याकुल भइराख्या छु हजुरको कमण्डलुमा मैले यो जल देखिरहेको छु मलाई जल प्रदान होस् म पिउन चाहन्छु मुनिवर होइन कस्तो प्रकारको यो ध्यान हो मैले यति आवाज दिएर बोलाउँदाखेरि पनि कुनै वास्ता छ ए मुनिवर मुनिवर होइन यो सुनेर पनि नसुने अझै गरे हो कि ए मुनि ए ऋषि कस्तो ऋषि रहेछ राजा महाराजा आएको कुनै ख्याल छ मान सम्मान मर्यादाको त परै जाओस् आवाज दिएर बोलाउँदाखेरि कुनै वास्ता पास्ता छ कतिसम्म चढेको रहेछ के गर्नु यसै पानी प्यासले व्याकुल छ क्रोधले सीमा नागिरहेको छ यस्तो ऋषि मेरो राज्यमा आएर तपस्यामा मग्न भएर बसिरहेको छ के गरौँ ऋषि भन्न लायक पनि रहे यसलाई सजाय दिनै पर्छ हो मरे जसो यो मुनिलाई यही मरेकै हिसाब यही बेस हुन्छ यही मृत सर्प गलामा उपहार दिन्छ तिमी यसैका लायक रहेछ मृत तुल्य रहेछ अतिथिको सम्मान छ जलको याचना गरी म राजा आउँदाखेरि मान सम्मान मर्यादा त परै जाओस् पिताजीको गलामा मृत सर्प देखेपछि भयत विभीत हुँदै गलाको मृत सर्को पहिले खोलेर फ्याँकिदिनु बल्ले आज यो निन्दित कर्म गर श्राप प्रदान गर्छु भन्दै कमण्डलको जल लिएर श्राप दिन थालो आजका सात दिनका दिनमा जल्ली यो निन्दित कर्म गर्यो तक्षक नागले डसेर मर्नु परोस् भन्दै ब्रह्म श्राप दिवस तब ऋषिकुमार पिताजीका निकटमा धुरु धुरु रुँदै पिताजीलाई आवाज दिँदै कराउन थाल्नु श्रृङ्गी तिमी किन यसरी रुँदैछौ बाबु बिचल्ली भएर बिचलित भएर किन रुँदैछौ बाबु पिताश्री हजुर हजुरको गलामा कसले मरेको सर्प झुन्डाइदिएको थियो मैले त्यो सर्प फ्याँकेर श्राप दिएँ पिताश्री सर्प फ्याँकेर श्राप दिएँ हो पिताश्री हजुरको गलामा कसले सर्पको माला लगाइदिएको थियो पिताश्री मैले उहाँलाई श्राप दिएँ पिताश्री आजको सात दिनमा उहाँको तक्षक नागले डसेर मृत्यु होस् भन्ने श्राप दिएँ पिताश्री हो अचम्म सुन्दैछु हे बाबु श्रृङ्गी यसरी आवेशमा आएर यसरी श्राप दिन नहुने थियो हे बाबु ऋषि भनेको कहिले पनि यसरी क्रोध गर्नु हुँदैन बाबु तिमी भनेको ऋषि पुत्र हौ बाबु को आएको रहेछ किन आएको रहेछ यसरी बुझ्दै नबुझिकन जान्दै नजानिकन श्राप दिनु हुँदैन थियो बाबु को आउनु भएको रहेछ बाबु तिमीले कस्तो कर्म गर्यो बाबु पर्ख एकछिन म ध्यान दृष्टिद्वारा हेर्छु हे बाबु हे श्रृङ्गी तिमीले जानेनौ हे बाबु आज हस्तिनापुरदेखि आज परिचित यो राज्यको अधिपति महाराज परिचित जो हामीलाई पालन पोषण गर्नुहुनेछ गर्नुभएको छ यो राज्यको अधिपति महाराज परिचित आउनुभएको रहेछ बाबु तर कलिको भस्म परेर आज यो निन्दित कर्म गर्नुभएको रहेछ बाबु तर तिमीले जानेनौ
हेर त के गर्यौ यो तिमीले बाबु? थाहा भएन पिताश्री, मैले मलाई थाहा भएन पिताश्री। हे बाबु, ऋषिको स्वभाव भनेको यसरी क्रोध गर्नु होइन बाबु। तिमीलाई थाहा छ कि छैन, पानी भनेको जति नै तताए पनि आखिर उसको गुण भनेको चिसो हुनु हो बाबु। तर चिसो हुन पर्ने थियो बाबु, यसरी जान्दै नजानिकन तिमीले यसरी श्राप दिनु नहुने थियो बाबु। समीक मुनिले गल्ती गर्यो बाबु, गल्ती गर्यो। भगवान् सँग स्तुति प्रार्थना गर्न थाल्नुभयो। अपापेशो शुभृतेशो वालेन पकवुद्भिनः पापं कृतं तद् भगवान् सर्वात्मा क्षन्तुमर्हसि। हे भगवान्, यो परिपक्व बुद्धि नभएको बालकले आज जो गल्ती गरिहाल्यो, हे भगवान् क्षमा गरिदि बक्सुस् भगवान्, क्षमा गरिदि बक्सुस्। अब हे बाबु, हामी यसरी बस्नु हुँदैन, महाराज कहाँ हामीले सन्देश पुर्याउनु पर्छ। यसरी श्राप परेको छ हजुरलाई, ब्रह्म श्राप कहिले पनि मिथ्या हुँदैन बाबु। हुन्छ पिताश्री। लो अब जानुपर्छ बाबु, अब गौरमुख शिष्य नाम गरेको हाम्रो शिष्यलाई हामीले महाराज कहाँ पठाउनु पर्छ बाबु। श्राप परेको हामीले महाराजलाई जानकारी दिनुपर्छ। ल हिँड बाबु हिँड, अब जानुपर्छ, उठ जाउँ। यसरी समीक नामरिका मुनि श्रृङ्गी पुत्रका साथमा राजा परीक्षितले परेको ब्रह्मश्राप जानकारी दिलाउनका लागि आफ्नो कुटीकातर्फ प्रस्थान गर्नुभयो। जब कुटीमा पुग्नुभयो, गौरमुख नामरिका शिष्यलाई डाके भक्षणभयो प्रभु। गौरमुख शिष्यलाई डाकेर शिष्यलाई निवेदन गर्नुहुन्छ, बाबु सुन, यहाँबाट तिमी हस्तिनापुर नगरीतर्फ जाऊ, त्यहाँ जा, राजा परीक्षितलाई परेको ब्रह्मश्रापका बारेमा जानकारी प्रदान गराऊ। राजा परीक्षितलाई श्रृङ्गीको श्राप परेको छ, आजका सात दिनका दिनमा तक्षक नागले डसेर मर्नुपर्ने ब्रह्मश्राप परेको छ, त्यही भएर सातै दिनका दिनमा उद्धार हुने उपाय तिमी प्रदान गर। यसरी ऋषिको आदेशलाई स्वीकार्दै गौरमुख शिष्य हस्तिनापुरतर्फ प्रस्थान गरे। श्राप परिसकेपछि चिन्तित भएर बसिरहनुभएका, आफूले गरेका कर्म निन्दित भएको अनुभूति गरिरहनुभएका राजा परीक्षितका निकटमा गौरमुख शिष्य पुगे। महाराज, हजुरलाई ब्रह्म श्राप परेको छ, हजुरले गर्नुभएको निन्दित कर्म, ऋषिका गलामा लगाएको मृत सर्प जसका कारणले हजुरको आयु केवल सात दिनको भएको छ, त्यही भएर महाराज यो सातै दिनका दिनमा मुक्ति हुने उपाय लगाई बक्सोस्। राजा परीक्षितलाई वैराग्य भाव जाग्यो। मैले गरेको गल्ती थियो, आज मैले त्यो गल्तीको सजाय पाएको छु, त्यसलाई मैले स्वीकार्नुपर्छ। तब राजा परीक्षित राजकाज भोगाधिकार तत्काल चटक्कै त्यागेर परब्रह्म परमात्मा भगवानको चिन्तन साधना आराधनाका निमित्त जाने तयारी गर्न थाली बक्सनुभयो प्रभु। सर्वस्व सुखभोग आनन्द परित्याग गर्नुभयो, वैराग्य भाव जागृत भयो। जानुपूर्व आफ्ना सन्तानलाई राज्य सुम्पिनुभयो। तब राजा परीक्षित गङ्गाजीका तटमा पुगेर आसन लगाएर विराजमान भइबस्नुभयो। राजा परीक्षितले सर्वस्व त्यागेर गङ्गाजीका तटमा पुगेपछि सारा प्रजाहरू राजाका निकटमा आए। महाराज, हजुर नै नभएपछि कसरी राजकाज चल्न सक्छ? त्यही भएर हे महाराज, हजुरले राजकाज भोग अधिकारलाई चलाइबस्नुहोस्। जाउँ महाराज, केही न केही उपाय लगाउनेछौँ, ब्रह्मश्राप हजुरबाट मुक्त गराउने। राजा परीक्षित मान्नु भएन। त्यसपछि देवर्षि महर्षि राजर्षिहरू ऋषिमुनिहरूको आगमन भयो। अत्री चेवन आदि ऋषिमुनिहरू आउनुभयो, सबैले आएर निवेदन गर्न थाल्नुभयो। तब पनि राजा परीक्षित मान्नु भएन, उल्टै सबैको स्वागत सत्कार गर्दै आफ्नो मुक्तिको मार्गको खोजी गर्न थाल्नुभयो। अहो वयम् धन्यतमा नृपाणाम् महत्तमानुग्रहणीय शीलः राज्ञम् कुलम् ब्राह्मण पाद शौचाद दुराद विशिष्टम् वत गरीह कर्मः। आज म धन्य भएको छु गुरुजन, मेरा निमित्त श्राप पनि प्रदान स्थापित भएको छ, मैले एकैचोटि यतिका ऋषिजनहरूको दर्शन गर्न पाइरहेको छु। मेरा निकटमा यतिका गुरुजनहरूको आगमन हुँदै गर्दा मेरो कुल धन्य भएको मैले अनुभूति गरिरहेको छु। मरु मलाई मार्ग प्रदान होस्, मेरो आयु केवल सातै दिनको छ, यो सात दिनका दिनमा मुक्त हुनका लागि योग्य उपाय के छ, मलाई मार्ग प्रदान होस्। मर्न लागेका व्यक्तिले गर्नुपर्ने काम के हो त्यो मलाई बताइबक्सियोस्।
राजा परीक्षित ऋषि मुनिहरूका निकटमा शरण परदेश सधैं प्रार्थना गर्न थालिबक्सन भयो। तब ऋषिगणहरू भन्नुहुन्छ, बाबु हे महाराज, अब यो के उपाय एउटै छ, त्योभन्दा अर्को उपाय केही छैन। जब ध्यान मनन कीर्तन स्वाहा सोदा यज्ञ अनुष्ठान यी सारा कर्म ती मार्गका निमित्त सार्थक मात्र हुन्, तर मुक्ति प्राप्तिका लागि एउटै उपाय छ, त्यो भनेको भागवत चिन्तन, भागवत धारणा अनि भागवतको श्रवण, यो तिम्रोलाई फलदायी हुनेछ। त्यही विधि र मार्ग सारा ऋषिगणहरूले निवेदन गरी बक्सनुभयो महाराज। राजा परिषदका निकटमा अब सुखदेव स्वामी भागवत कथा श्रवणका लागि पूर्व जन्मको सखी आफ्नो मित्रको उद्धारका निमित्त प्रस्थान गरी बक्सनुभयो प्रभु। आखिर उद्धार मित्रले नै गर्ने गर्दछ। सुखदेव स्वामीको आगमन भयो। राजा परीक्षितलाई उद्धार गर्नका लागि, उनलाई भवसागर सजिलै तार्नका लागि, भागवत पान गराउनका लागि आगमन भएको देखेर सबैजना उठे, स्वागत सत्कार गरे, नमन ढोक भेट अर्पण गरे। राजा परीक्षितले पनि अग्लो आसन प्रदान गराउनु भयो। त्यसपछि सुखदेव स्वामीले राजा परीक्षितलाई भागवतीय चर्चा प्रारम्भ गर्न थाल्नुभयो। हे महाराज, चिन्तालाई त्यागी बस्नुहोस्, चिन्तन गरी बस्नुहोस्, आशा र सङ्ग्रहलाई त्यागी बक्सोस्, परब्रह्म परमात्मा भगवानलाई मनमा धारण गरी बक्सो। भागवत भगवानका कृपाले हजुर सातै दिनका दिनमा मुक्ति पदको पद प्राप्ति गर्न सक्नुहुनेछ। त्यही भएर परमोक्ष पदका निमित्त हजुरलाई मैले भागवत पान गराउनेछु प्रभु। त्यही भवसागर सजिलै तर्नका निमित्त योग्य रहनेछ भनेर निवेदन गरी बक्सनुभयो महाराज। मर्नी होइन सर्नी हो प्रभु, त्यही भएर चिन्तालाई त्यागेर चिन्तन गरे बक्सोस् भनेर निवेदन गर्न थाल्नुभयो। मर्नी होइन सर्नी, चिन्ता नल्याऊ मनमा, मर्नी होइन सर्नी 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 चिन्ता नल्याऊ मनमा। जय भगवान। मर्नी होइन सर्नी चिन्ता नल्याऊ मनमा, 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 मनमा हरि मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन, एक्लै आउनु एक्लै जानु, लानु केही छैन, चिन्ता नल्याऊ मनमा, मर्ने होइन सर्ने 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 चिन्ता नल्याऊ मनमा, चिन्ता नल्याऊ मनमा। जय भगवान। मर्ने होइन सर्ने चिन्ता नल्याऊ मनमा, हे मर्ने होइन सर्ने चिन्ता नल्याऊ मनमा, जय भगवान। मर्ने होइन सर्ने चिन्ता नल्याऊ मनमा, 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 मनमा हरि। मुठी बाँधी आयो हामी, जान्छौँ मुठी खोली, आखिरीमा मर्नै पर्छ आज हो कि भोलि। मुठी बाँधी आयो हामी, जान्छौँ मुठी खोली, आखिरीमा मर्नै पर्छ आज हो कि भोलि। बाँधी आयो हामी, जान्छौँ मुठी खोली, आखिरमा मर्नै पर्छ आज हो कि भोलि। मुठी बाँधी आयो हामी, जान्छौँ मुठी खोली, आखिरमा मर्न पर्छ आज हो कि भोलि।
मुठी बाँधी आयो हामी जान्छौँ मुठी खोली आखिरमा मर्न पर्छ आज हो कि मुठी बाँधी आयो हामी जान्छौँ मुठी खोली आखिरमा मर्न पर्छ आज हो कि भोलि आज हो कि भोलि आज हो कि भोलि आज हो कि भोलि आज हो कि हेर आखिरमा मर्न पर्छ आज हो कि भोलि हामी आखिरमा मर्न पर्छ आज हो कि भोलि राम भागवत यज्ञमा शरणामृत खाउला भागवत यज्ञमा शरणामृत खाउला भक्ति कर्ता सबै मिले परम धाम जाउला नाच्दै गाउँदै बजाउँदै जाउला वैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै जाउला वैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै Thank you.
असुर भावनिवारक तारक सुखदाता प्रभु तारक सुखदाता गुण अनुरूपति में हो गुण अनुरूपति में हो हरि हर करुणामूर्ति हरि ओम जय जगदीश शांति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी शरण शरण पाओ शरण शरण पाओ प्रभु भव भयहारी ओम जय जगदीश हरे मल देव साधक फलदाई प्रभु साधक फलदाई जीवन धन्य बनो प्रभु जीवन धन्य बनो प्रभु प्रभु पद सेवा पाई जय जगदीश हरे Oh